सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्नाले म गलत सङ्गतमा छु या ठिक सङ्गतमा छु कसरी थाहा पाउने? यो सबै हुँदा पनि सरी पनि चुक पनि भन्दैन उसले। किन भन्नाले ठिकै छ नि त, मैले यस्तो सत्य बोलेर पनि कोही रोइरहन्छ भने मैले के गर्ने भन्छ। यो विषाक्त पर्सनालिटीलाई उस्काउने काम तपाईँले गरिरहेको। कसरी त भन्नाले उसलाई जवाफ दिँदै, उसँग झगडा गर्दै, उसँग रिसाउँदै, त्यो गर्दा उसलाई बल मिल्छ। मान्छे रोगी छन् भने त्यसका थुप्रै कारणमध्ये एउटा प्रमुख कारण हो उसले गर्ने सङ्गत। एकचोटि गौतम बुद्धसँग कसैले सोधेका थिए, भगवान हामीले सङ्गत कस्तो मान्छेसँग गर्नु पर्दछ? बुद्ध मुसुक्क हाँसेर भन्नुभयो, आबुसो पाएसम्म ज्ञानी पुरुष, मुक्त पुरुष, जागृत पुरुषको सङ्गत गर्ने हो। पाएन भने तिमी जस्तै अध्यात्मको प्यासीसँग सङ्गत गर्ने हो। भगवान म जस्तो मान्छे पनि खोज्न गाह्रो छ गाउँमा, के गर्नु? त्यसो भए बरु जङ्गलमा गैँडा एक्लै हिँडे जस्तो एक्लै हिँड्नु, तर गलत मान्छेसँग, नेगेटिभ मान्छेसँग सङ्गत नगर्नु। यो 2500 वर्ष अगाडिको कुरा हो। तर आज 21औं शताब्दीमा छौँ हामीहरू। साइन्स र टेक्नोलोजीको शिखर छोएको समय र साइन्टिस्टहरूले, डक्टर्सहरूले, रिसर्चर्सहरूले, मनोवेत्ताहरूले यसमाथि रिसर्च गरेर के भनेका छन् भने नकारात्मक मान्छेहरूसँग, गलत मान्छेहरूसँग सङ्गत गरिरहनु पर्दा त्यसको सिधा असर कहाँ पुग्छ? इम्युन सिस्टममा पर्छ र मान्छे इम्युन सिस्टम कमजोर भएपछि सबै खालको रोगहरू निमन्त्रण गर्न बाध्य हुन्छ। अतः यो थाइराइड बिग्रिनु धेरैलाई छ अचेल, ब्लड प्रेसर बढ्नु, मुटुको रोग, स्ट्रोक, पक्षाघात, यस्ता थुप्रै रोगहरू जुन हाम्रो समाजमा देखा परिएको छ, त्यसमा ठुलो कन्ट्रिब्युसन मन नपरेको मान्छे, नकारात्मक मान्छेसँग सङ्गत गरिरहनु पर्दा, उनीहरूसँग बसिरहनु पर्दाको परिणाम हो। याद राख्नुहोस् यसलाई। अतः बुद्धको अनुसार यो नकारात्मक मान्छेसँगको सङ्गत आध्यात्मिक जीवनको लागि विषाक्त छ भने डक्टर्सहरूको अनुसार, मनोवेत्ताहरूको अनुसार यो नकारात्मक मान्छेहरूसँगको सङ्गत स्वास्थ्यको लागि सबभन्दा ठुलो चुनौती बन्छ। त्यसकारण अधिकांश आजको समाजमा मान्छे रोगी छन् भने त्यसका थुप्रै कारणमध्ये एउटा प्रमुख कारण हो उसले गर्ने सङ्गत। ओके, यही सन्दर्भमा रिसर्चर्सहरूले, वैज्ञानिकहरूले यस्ता पर्सनालिटीसँग टाढा रहनु भनेका छन् जसलाई नार्सिसिस्ट भनिन्छ, अथवा जो आफ्नै कुरामा बढी ध्यान दिन्छ र आफूलाई बढी फोकस गर्छन्, तिनीहरूलाई नार्सिसिस्ट पर्सनालिटी भनिन्छ। र त्यसका एक एक गरी व्याख्याहरू गर्नुपर्दा सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्नाले म गलत सङ्गतमा छु या ठिक सङ्गतमा छु कसरी थाहा पाउने? किनकि प्रश्न उठिहाल्छ र यसको सिधा जवाफ के हो भने त्यस्ता मान्छेसँग 5 मिनट, 10 मिनट, आधी घन्टा, 1 घन्टा बस्नु पर्दा तुरुन्तै थाहा हुन्छ आफू गले जस्तो, आफूलाई भारी भए जस्तो, डर लागे जस्तो, अप्ठ्यारो भए जस्तो, कतै कतै रिस उठे जस्तो। यानी हामीले सहज अनुभव गर्दैनौँ। यो सबभन्दा सजिलो मापदण्ड हो। यदि कोहीसँग बस्दा, कोहीसँग सङ्गत गर्दा, कोहीसँग काम गर्नु पर्दा तपाईँलाई साह्रै डर जस्तो लाग्ने, अप्ठ्यारो जस्तो लाग्ने महसुस भइरहेको छ, भारी जस्तो, गलेको जस्तो छ भने तपाईँ यो जोखिममा परिसक्नु भयो, तपाईँ गलत मान्छेको, त्यसलाई इङ्ग्लिसमा अझ ट्याक्कै भन्ने हो भने टक्सिक पर्सनालिटी भनिन्छ, विषाक्त व्यक्तित्व छ। तपाईँको अगाडि विषाक्त व्यक्तित्व छ। यो सङ्केत हो तपाईँको शरीर र मनले तपाईँलाई दिइरहेको छ।
ओके, अब यसका धेरै किसिमका यस्ता मान्छेहरू, त्यसका गुणवत्ताहरू या दुर्गुणहरूलाई हेरौँ। सबभन्दा पहिला यी मान्छेहरूको पहिलो प्रकारको मान्छेहरू जो गलत छन्, जो टक्सिक छन्, यिनीहरू साह्रै होच्याउने खालका हुन्छन्। याद राख्नुहोस् यसलाई। इङ्ग्लिसमा यसलाई जजमेन्टल पनि भनिन्छ। तिमी पुड्को छौ, तिम्रो भुँडी ठुलो छ, तिमी कालो छौ, तिमीले गरेको यो मिलेन, के ताल हो यो। जहिले पनि अगाडिको मान्छेलाई प्रोत्साहित गर्नु होइन, दुरुत्साहित गर्ने, होच्याउने काममा यिनीहरू जहिले पनि व्यस्त रहन्छ। त्यसकारण एकचोटि विचार गर्नुहोस्, तपाईँ कोही मान्छेको अगाडि पढ्न साथ नै उसले तपाईँको गुणमा ध्यान दिन्छ कि दुर्गुणमा ध्यान दिन्छ? यदि दुर्गुणमा ध्यान दिन्छ भने तपाईँ सतर्क हुनुपर्छ। ल है, तपाईँ रेड लाइनमा आइसक्नुभयो, तपाईँ खतरा बत्तीमा आइसक्नुभयो। किनकि यो मान्छेले तपाईको पोजिटिभ पोइन्ट होइन नेगेटिभ पोइन्टबाट सुरु गरेको छ। यसले तपाईको नेगेटिभ कुरालाई औल्याएको छ भने यसले छिट्टै तपाईलाई ड्रेन्ड गराइदिन्छ। लामो समय यस्तो मान्छेसँग बस्नु पर्यो भने रोगी बनाइदिन्छ। ओके, नम्बर 1 होच्याउनु। ऊ होच्याइरहन्छन्, आफूलाई ठुलो पार्ने अरूलाई सानो पार्ने काम यिनीहरूले गरिरहन्छ। दोस्रो, यस्ता मान्छेहरूको अर्को खालको स्वभाव त्यो कस्तो हुन्छ? निन्दा चर्चा। यिनीहरू साह्रै निन्दामा रस लिने खालका हुन्छन्। निन्दा भनेको आलोचना गर्नुमा। तपाईको अगाडि उसले सबैको आलोचना गरिरहेको हुन्छ। याद राख्नुहोस् त्यो कुरा। सबैको, फल्ना मान्छे यो कारणले खत्तम छ, त्यसका मान्छे यो कारणले खत्तम छ, यी मान्छेहरू हेर्नै नहुने खालका मान्छेहरू, भेट्नै नहुने खालका मान्छेहरू, यिनीहरूले जिन्दगीलाई बर्बाद गरिदिन्छन्। यानी कोही पनि मान्छे तपाईँ बाहेक सबैको आलोचना गर्न थाल्छ उसले गफमा। तपाईँलाई गर्दैन उसले, याद राख्नुहोस्। तर अरूलाई गरिरहेको हुन्छ। त्यो अरूमा तपाईँलाई साह्रै मनपर्ने मान्छे पनि पर्दिन्छ। अनि उसको कुरा सुन्दा एकछिन तपाईँलाई रमाइलो पनि लाग्न सक्छ, किनकि अरूको निन्दा चर्चा सुन्न रुचि लाग्छ मान्छेलाई। तर बिस्तारै बिस्तारै तपाईले यो पत्ता लगाउनु हुनेछ कि अहिले तपाईको अगाडि यसले सबैको निन्दा गरेका छन्। जो पात्र गफमा अगाडि आयो सबैको खोइरो खनेका छन् यिनले। अब तपाईलाई त केही गरेको छैन, त्यसकारण तपाईँ अहिले मक्खै होला। तर अब यो मान्छेले अरू मान्छे भेट्दाखेरि तपाईँ त्यहाँ हुँदैन, अनि पालो तपाईँको सुरु गर्छ उसले। त्यसकारण तपाईको अगाडि तपाईको आलोचना नगर्ने र अरूको अगाडि अरूको आलोचना नगर्ने, अनि तपाईको पालो सुरु गर्छ, किनकि त्यो उसको स्वभाव हो। यस्ता मान्छेलाई स्पिरिचुअल भ्याम्पायर पनि भनिन्छ। भ्याम्पायर भन्ने एउटा पात्र जसले रगत चुसेर मारिदिन्छ मान्छेलाई। यो आध्यात्मिक रगत चुस्ने खालका। यानी यस्ता मान्छेले तपाईँ भित्रको यो श्रद्धा, आस्था, सारा कुरालाई हल्लाइदिन्छ यसले। किनकि तपाईले भरोसा गरेका सारा मान्छेको भरोसा टुटाइदिन्छ यसले। हो, त्यो मान्छे संगत गर्नु हुँदैन, उसको एक कुरा मलाई थाहा छ। अनि तपाईलाई जो मान्छे आस्थावान लागेको छ, ठीक लागेको छ, त्यो आस्थावान लागेका मान्छेहरूको सारा नेगेटिभ कुरा उसले चाहिँ खोल्दै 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 तपाईलाई खोक्रो बनाइदिन्छ। सुन्दा त ठिकै लाग्छ, सुन्दा त रमाइलो पनि लाग्ला, तपाईलाई रसै पनि लाग्ला, यस्तो पो यस्तो पो। तर जब सबै मान्छे तपाईलाई गलत हुन्छ त्यो बेला तपाईले भरोसा गर्ने को रहन्छ जीवनमा भन्नुस् त। अब त्यसकारण गान्धीले एक ठाउँमा भनेका छन् कि यस्ता गलत निन्दा कहिले पनि नहेर्नु, हेर्नु पर्यो भने यस्ता निन्दा कुरा, निन्दनीय कुरा नसुन्नु र नबोल्नु। अतः यसलाई स्पिरिचुअल भ्याम्पायर भन्नुको मतलब याद राख्नुहोस्, कोही पनि मान्छेको नकारात्मक कुरा तपाईले आस्था गर्ने पात्रको समेत उसले नकारात्मक कुरा वक्लिसकेपछि तपाईको आस्था पट्किन्छ, अनि त्यसपछि तपाईँ एक्लो हुन्छ, अनि तपाईँ आध्यात्मिक कहिल्यै हुन सक्दैन। किनकि आध्यात्मिक हुनको लागि श्रद्धाको आवश्यकता पर्छ। अतः स्पिरिचुअल भ्याम्पायर। अब तेस्रो खालको मान्छे या तेस्रो गुण
या अवगुण यो मान्छेको। यिनीहरू के हुन्छन् भन्नाले भेट्ना साथ नन स्टप बोल्न थाल्छन् है, पट्ट मानो विश्व रिकर्ड राख्न खोज्दैछन् यिनले, नन स्टप बोल्या बोले। तर यो बोलीमा फेरि सारा कुरा आफ्नै मात्रै बखान गरिरहेको हुन्छ। याद राख्नुहोस्, यो एक जातको टक्सिक पर्सनालिटीमा यो स्वभाव हुन्छ, या थुप्रै मान्छेमा जसले तपाईँ टक्सिक पर्सनालिटी भन्नुहुन्छ यो स्वभाव हुनसक्छ। नन स्टप बोल्न साथ तपाईँले त थाहा पाइहाल्नु भयो, ल है यो मान्छे टक्सिक हुनसक्छ। तर नन स्टप बोल्दैमा टक्सिक हुन्छ भन्ने छैन। यदि उसले बोल्दाखेरि आफ्नो मात्रै कुरो गर्दैछ, उसले म यस्तो राम्रो काम गरिरहेको छु, मेरो योजना यो छ, उसले अरूको बारेमा केही बोल्दैन, आफ्नो बारेमा मात्रै। उसले आफ्नो मात्रै भजन गाइरहेको हुन्छ, एक किसिमबाट आफ्नै मात्रै वखान गरिरहेको हुन्छ, आफ्नै मात्रै जयकार गरिरहेको हुन्छ, आफ्नै परिवार, आफ्नै छोराछोरी, आफ्नै सन्तान, आफ्नै पुर्खा, आफ्नै जात, आफ्नै धर्म, आफ्नै संस्कृति, आफ्नो कुरा उसलाई बडो प्यारो लाग्छ। याद राख्नुहोस्, त्यो आफ्नो विषय भनेको यो व्यक्तिगत विषय मात्र होइन, उसले समातेको धर्म, उसले समातेका गुरु, उसले समातेका विश्वास, उसले समातेका किताब, उसले समातेको कुरा जति सर्वश्रेष्ठ लाग्ने उसलाई, र अरूले समातेका जति, अरूका कुरा जति थोत्रो छुत्रो लाग्ने, मानो ऊभन्दा ठिक मान्छे दुनियाँमा छँदै छैन भन्ने उसको बुझाइ हुन्छ। त्यसकारण यदि कसैले तपाईँलाई नन स्टप कुरा बोल्न थाल्यो र यो कुरामा आफ्नै मात्रै वखान छ, आफ्नै बारेमा मात्रै पोजिटिभ कुरा गरेको छ भने तपाईँ फेरि पनि रेड लाइट बोलेको छ, या खतरा जोनमा आइसक्नु भयो तपाईँ। यो मान्छे खतरनाक छ तपाईँको लागि। यो स्पिरिचुअल भ्याम्पायर जस्तै यो मान्छेले तपाईँलाई पनि बिस्तारै खोक्रो बनाइदिन्छ। यसलाई इङ्ग्लिसमा स्ट्रेट ज्याकेट भनिन्छ। अनि अर्को खालको मान्छे हुन्छ, आफू जहिले पनि ठिक लाग्ने आफू जहिले पनि ठिक लाग्ने। याद राख्नुहोस् यो कुरा, आफू जहिले पनि ठिक लाग्ने, अरूले गरेको काम त्यहाँ जहिले पनि कुनै न कुनै दोष देख्ने, तर आफू भने जहिले पनि ठिक हुने। र आफू जहिले पनि ठिक भयो भने त्यो अगाडिको मान्छेलाई चाहिँ चोट के पर्छ त भन्नाले कि ठिक तैँले मात्रै गर्ने हो र, मैले गर्ने होइन र, कि दोष तेरो हुँदैन र, मेरो मात्रै हुने हो र, यो द्वन्द्व अगाडिको मान्छेमा चल्छ अथवा तपाईँमा चल्छ। र यसरी द्वन्द्व चलेपछि बिस्तारै तपाईँ ड्रेन हुँदै जान्छ, थाकिँदै जान्छ, गाह्रो हुँदै जान्छ। र यस्तै मान्छे तपाईँको पोइ परेको भए, या तपाईँको जोइ परेको भए, या तपाईँको कोही परेको भए, जहिले पनि तपाईँ उसको साथमा बसिरहनु परिरहेको भए हालात के हुन्छ, बिस्तार तपाईँ ब्लड प्रेसरको शिकार बन्दै जान्छ, बिस्तार तपाईँलाई थाइरोइड बढ्दै जान्छ, बिस्तार तपाईँलाई चाहिँ इम्युन सिस्टम कमजोर भएर अरू रोग आएको अनुभूत हुन जान्छ। क्यान इमेजिन इट? त्यसकारण यो मान्छे पनि, यस्ता मान्छे पनि विषाक्त मान्छे हो। र एउटा खालको विषाक्त पर्सनालिटी नन स्टप बोल्ने त मैले भनिहालेँ। तर अर्को खालको पर्सनालिटी कस्तो हुन्छ त भन्नाले तपाईँलाई उसले बोल्नै नदिने, यानि तपाईँले बोल्न थालेपछि बिचमा कुरा काटिहाल्ने। तपाईँले के भनिरहनु भएको छ उसलाई चासो हुँदैन, उसले सुने जस्तो गर्छ, तर त्यो सुनिरहेको हुँदैन। यसलाई मैले कहाँ कसरी काट्ने भनेर पालो पर्खिरहेको हुन्छ। यदि त्यो पालो आएन भने बिचैमा पक्नु मैले तपाईँको कुरा काटेँ, सरी, कुरा काटे जस्तो फिलिङ नगर्नुहोस् भन्दै कुरा काट्छ। कुरा काटे यानि तपाईँको पुरा कुरा नसुन्ने र आफ्नो पुरा कुरा सुनाउने। अनि त्यसपछि के हुन्छ त परिणाम भन्नाले तपाईँले उसले मरे नै बुझ्न सक्दैन, किनकि तपाईँको कुरा सुनेकै छैन। कसरी बुझ्ने? तपाईँको एङ्गल उसले बुझेकै छैन। कसरी उसले तपाईँलाई न्याय गर्ने, तपाईँको मर्का कसरी थाहा पाउने, तपाईँको पीडा कसरी थाहा पाउने, तपाईँको दर्द कसरी थाहा पाउने, तपाईँलाई सहयोग गर्ने कसरी, जबकि उसको कुरा तपाईँले सुन्नुभएकै छैन अथवा उसले तपाईँको कुरा सुनेकै छैन। यस्तो अवस्थामा यस्ता मान्छेले सुरुमा तपाईँलाई मैले अघि भने जस्तै गाह्रो, अप्ठ्यारो, बोरिङ सबै पारिदिन्छ। तर यस्तै मान्छेसँग काम गर्नु पर्यो, यस्तै मान्छेसँग बस्नु पर्यो भने तपाईँ मानसिक रोगको शिकार हुँदै जाने सम्भावना बढ्दै जान्छ। र यो मानसिक बोझको कारणले गर्दा फेरि कतिलाई शारीरिक रोग देखा पर्न थाल्छ। यसको चर्चा हामी गरिसकेका छौँ। अनि यिनीहरूको एउटा गजबको विशेषता फेरि यस्तो पर्सनालिटीमा, यो विषाक्त पर्सनालिटीमा एउटा गजबको हुन्छ,
यिनीहरूले सरी कहिल्यै भन्दैन। याद राख्नुहोस्, यस्तो एउटा पर्सनालिटी या यस्तो एउटा विषाक्त पर्सनालिटी, अगाडि मैले कुरा गरिरहेको छु, गल्ती त आफूबाट पनि हुन्छ, तर उसलाई गल्ती आफूबाट हुन्छ भन्ने लाग्दैन। गल्ती त अगाडिको मान्छेले गर्छ, मैले कहाँ गर्छु र? म गल्ती गर्ने मान्छे होइन के? म मूर्ख हुँ र? मलाई थाहा छैन र? उसलाई भित्रैदेखि के कन्भिन्स ऊ भइरहेको हुन्छ, लागिरहेको हुन्छ, मैले गल्ती गर्दैन, गल्ती गर्ने त अगाडिको मान्छे हो। त्यसकारण जस्तो सुकै गल्ती भए पनि, खत्तम भए पनि, अरूलाई चोट लागे पनि अगाडिको मान्छे घोसीमुन्टो लगाइसकेको हुन्छ, निउरिसकेको हुन्छ, गाह्रो भइसकेको हुन्छ, कहिलेकाहीँ रोइदिएको हुन्छ उसको अगाडि, किनकि उसलाई चोट परिसकेको हुन्छ। यो सबै हुँदा पनि सरी पनि चुक पनि भन्दैन उसले। किन भन्नाले ठिकै छ नि त, मैले यस्तो सत्य बोलेर पनि कोही रोइरहन्छ भने मैले के गर्ने भन्छ उसले। मैले सत्य बोलेर पनि कोही रिसाउँछ भने मैले के गर्ने भन्छ उसले। मैले सत्य बोलेर पनि कसैलाई दुःख लाग्छ भने मैले के गर्ने भन्छ। अरे यार, सत्य भनेको, याद राख्नुहोस्, सत्य भनेको बडा जटिल कुरा हो। यो ग्लास आधा खाली पनि सत्य हो, आधा भरि पनि सत्य हो। याद राख्नुहोस्, तपाईको सत्य आधा खाली हुन सक्छ, कसैको सत्य आधा भरि हुन सक्छ। जब तपाईँ सत्य हुनुहुन्छ, अरू मान्छे झुट हुनुपर्छ भन्ने छैन, अरू मान्छे पनि त्यत्तिकै सत्य हुन्छ जति तपाईँ सत्य हुन्छ। र यस्ता विषाक्त व्यक्तित्वले अरूको सत्य नदेख्ने, आफ्नो सत्यमा जोड दिन्छ। ग्लास आधा खाली छ छ छ, तिमी मूर्ख हौ, किनकि यो माथि तिमीले हेरेनौ, मेरो कुरा बुझ्दै बुझ्दैनौ तिमीले, मैले तिमीलाई बुझाउन नसकेको, मैले तिमीलाई नबुझेको मलाई थाहा नै छैन, यो ग्लास म देखाइदिएको छु, त यहाँ हेर्न भनिरहेको हुन्छ उसले, जबकि त्यसको मुनि चाहिँ भइरहेको पनि छैन, त्यहाँ हेर्नु पर्दैन। अगाडिको मान्छेले ऊ रोइसकेको हुन्छ, ऊ रिसाइसकेको हुन्छ, ऊ पीडित भइसकेको हुन्छ, ऊ जङ्गिसकेको हुन्छ, तर तपाईँ आफ्नो कुरामा चाहिँ अडिग भएर मै मात्रै ठिक छु। त्यसकारण सारा मान्छेलाई पीडा चोट सबै दिएर पनि सरी उसले कहिल्यै पनि भन्दैन। त्यस्ता मान्छेले, याद राख्नुहोस्, अब तपाईँको कल्पनामा को छन्? बाउ, आमा, दाई, भाइ, साथी, कोही पनि मान्छे जसले सरी कहिल्यै भन्न जान्दैन, ती मान्छे विषाक्त मान्छे हुन्, किनकि उनले गल्ती गरेको महसुस पनि कहिल्यै गर्दैन। विषाक्त व्यक्तित्वको अर्को एउटा ट्रेट, ढाँचा हुन्छ, सानो सानो कुरामा रिसाइरहने, सानो सानो कुरामा झर्किरहने, अथवा एकचोटि रिसाएपछि लामो रिसाइदिने, जसको कारणले काम बिग्रिने। किनकि रिसाएको बेलामा काम लिन सक्दैनौ कसैसँग, या त सानसानो कुरामा रिसाएर तपाईँलाई डिस्टर्ब गरिरहने, अनि उसँग काम गर्नै डर लाग्ने। यो मान्छेसँग केही कुरा खोल्यो कि ऊ रिसाउला कि उसको अगाडि जाँदै नै डर लाग्न थाल्छ, किनकि ऊ रिसाइहाल्ला कि, अनि फेरि रिसाएपछि काम सबै बिगाएर दिन्छ। त्यसकारण त्यस्तो पर्सनालिटीको अगाडि जान पनि डर लाग्छ मान्छेलाई। अतः यो बिचबिचमा रिसाइरहने, कुरामा रिसाइरहने, लामो रिसाइरहने मान्छेहरू यो विषाक्त पर्सनालिटी हो। यी मान्छेहरूसँग पनि बच्नुपर्छ, किनकि यिनीहरूको स्वभाव बदलिनेवाला छैन, बदल्ने तपाईँ आफूले आफूलाई हो। अब यो विषाक्त पर्सनालिटीहरूको एउटा गजबको गुण हुन्छ फेरि, या दुर्गुण हुन्छ। उसको लागि गुण हो फेरि त्यो, अरूको लागि दुर्गुण हुन्छ। त के त भन्नाले यिनीहरू अरूलाई कन्ट्रोलमा राख्ने, जहिले पनि यिनीहरूले अरूलाई कन्ट्रोलमा राख्छ। उनीहरूले अरूको समय कन्ट्रोलमा राख्ने, सम्पत्ति कन्ट्रोलमा राख्ने, कुरा कन्ट्रोलमा राख्ने, यानि अरूलाई कन्ट्रोलमा राखेर त्यसबाट फाइदा लिने। अब समयको फाइदा लिनु पर्यो कि, या सम्पत्तिको फाइदा लिनु पर्यो कि, या कुनै चिजको फाइदा लिनु पर्यो, ऊ जहिले पनि फाइदामुखी हुन्छ। यसलाई म्यानिपुलेटिभ पर्सनालिटी भनिन्छ। यानि अरूलाई चाहिँ खेलाएर, अरूको भावनामा, अरूको चाहनामा, सबै चिजमा उसले खेलिदिन्छ, अनि कन्ट्रोलमा राख्ने, अनि फाइदा लिने, अनि फाइदा लिइसकेपछि तपाईँलाई फाइदा केही पनि नदिने। र यस्ता मान्छेसँग बस्दा त्यतिकै थाहा हुन्छ कि आफूले सबै दिएको छु, मैले केही पनि पाएको छैन, मैले टाइम दिएको छु, मैले आफ्नो बुद्धि सेयर गरेको होला, मैले आफ्नो सबै कुरा लगानी गरिसकेको होला उसँग, तर मैले केही पनि पाएन उसँग। म खोक्रो फिलिङ हुन्छ। जोइपैको सवालमा यो धेरैलाई हुन्छ। 20 वर्ष बसिसकेको हुन्छ, 20 वर्षसम्म सँगै बसेर पनि केही नपाएको जस्तो चाहिँ फिलिङ भइदिन्छ जोइलाई या फोइलाई, या दुई मध्ये कोहीलाई।
अतः यस्तो पर्सनालिटी यदि अगाडि तपाईँ पर्नुभयो र त्यस्तो श्रीमान छ श्रीमती छ भने तपाईँ विषाक्त पर्सनालिटीको अगाडि हुनुहुन्छ। अनि यस्ता मान्छेको थुप्रै किसिमका स्वभाव हुन्छन्। त्यसमध्ये एउटा स्वभावको चर्चा अझै मैले यहाँ गर्नुपर्छ। त्यो स्वभाव के त प्ले भिक्टिम भनिन्छ। आफू जहिले पनि कमजोर भएको, खत्तम भएको, ठगिएको, बर्बाद भएको एउटा पर्सनालिटी यो पनि छ। तपाईँ उसको घरमा जानुहोस्, उसलाई भेट्न साथ आज टाउको दुखिरहेछ, साह्रै गाह्रो भइरहेको छ, सुरु त्यसले गर्छ। किन त भन्नाले त्यसो गर्दा तपाईँको एटेन्सन उसले खोज्छ, उसले पाउँछ। उसले भन्न थाल्छ मलाई चाहिँ यार बाउले पनि ठगेको हो, बाजेले पनि ठगेकै हो, मलाई यो देशले पनि ठगेको छ। उसले आफूलाई भिक्टिम बनाएर प्रस्तुत गर्छ। म शिकार भएँ, आर्थिक रूपमा शिकार भएँ भन्नु पर्यो कि, या कसैले मलाई पीडित पारिदियो भन्नु पर्यो कि, ऊ आफू खत्तम भएँ भनेर प्रस्तुत हुन्छ। अनि त्यसो हुँदाखेरि उसलाई फाइदा के त भन्नाले अनि तपाईँको सहानुभूति, तपाईँको समय त्यहाँ त दिनु पर्यो, किनकि यो खत्तम भएको मान्छेलाई त केही त राहत दिनु पर्यो। हो त्यसरी आफूलाई भिक्टिमको रूपमा प्रयोग गरेर पनि अरूलाई तानिराख्ने, अरूलाई ट्र्यापमा पार्ने, उनको अरू कामलाई बर्बाद पार्ने काम, यो पनि एउटा पर्सनालिटीको विषाक्त पर्सनालिटीको टाइप हो। या कुनै कुनै विषाक्त व्यक्तित्वमा यो टाइप पनि हुन्छ भनेर बुझ्नुपर्छ हामीले। अब यी सबै कुरा मैले भनिरहँदा सायद यहाँलाई प्रश्न उठ्दो होला, जिज्ञासा उठ्दो होला, यस्ता मान्छे त चारैतिर भेटिन्छन्, किनकि या त यो मैले भनेको जति पनि पोइन्टहरू छन् सबै भएको मान्छे पनि भेटिन्छ, या त कसैमा कुन पोइन्ट, कसैमा कुन पोइन्ट, कसैमा कुन पोइन्ट हुन्छ। तर जस्तो सुकै मान्छे भए पनि एउटै मात्रै दुर्गुण भए पनि तपाईँलाई उसले बोर बनाइदिन्छ, तपाईँलाई उसले गाह्रो पारिदिन्छ, अथवा यो सबै भइदियो भने त झनै तपाईँलाई पीडित बनाइदिन्छ। यस्ता मान्छेबाट बच्ने कसरी? किनकि यस्ता मान्छेबाट बचेन भने याद राख्नुहोस् यो कुरा, यस्ता मान्छेसँग चाहिँ बच्न सकेन भने या त तपाईँ चाहिँ आध्यात्मिक यात्रा समाप्त हुन्छ, तपाईँको अन्तर्यात्रा समाप्त हुन्छ। यो त धेरैलाई चाहिँ चासो लाग्ने विषय नहुनु पनि सक्छ, किनकि धेरै मान्छे अझै आध्यात्मिक छैनन्। तर एउटा कुरा बुझ्नुपर्ने, तपाईँलाई यसले चाहिँ थाइरोइडको रोगी बनाउँछ, ब्लड प्रेसरको रोगी बनाउँछ, तपाईँलाई यसले मुटुको रोगी बनाउँछ यदि यस्तो मान्छेसँग लामो समय बस्नु पर्यो भने। अब एउटा कुरा, यस्ता मान्छेसँग डिल कसरी गर्ने, व्यवहार कसरी गर्ने, बच्ने कसरी? सिम्पल कुरा, यस्ता मान्छेको अगाडि नै नपर्ने। सबभन्दा सजिलो कुरा, यस्ता मान्छेको अगाडि नै नपर्ने। किनकि यो खालका पोइन्टहरू तपाईँले भेटाउनु भयो भने यस्ता मान्छे म खतरा जोनमा आएँ फनक्क फर्कने, बिदा लिने सबभन्दा सजिलो तरिका। तर सर त्यस्तो सम्भव चाहिँ जहिले पनि त हुँदैन नि। ठिक भन्नुभयो तपाईँले, जहिले पनि सम्भव हुँदैन त्यो, किनकि त्यो आफ्नो जोइ पर्न सक्छ, पोइ पर्न सक्छ त्यस्तो पर्सनालिटी, अथवा छोराछोरी हुनसक्छ त्यस्तो पर्सनालिटी, अथवा साथीभाइ जोसँग काम लिइरहनुपर्छ, काम गरिरहनुपर्छ सँगै बसेर, त्यो हुनसक्छ त्यो पर्सनालिटी। अनि गर्ने के नि त, काम त गर्नै पर्यो। परिवारभित्र छ अथवा कुनै ठाउँमा कुनै यात्रामा मेरो सिटमै बसेको पर्सनालिटी त्यही हुनसक्छ, म सिट फेर्न मिल्दैन त्यहाँ, अथवा जेलमा अथवा होटलमा कतै पनि जहाँ तपाईँ भाग्नै मिल्दैन, त्यस्तो अवस्थामा के गर्ने? अब बिहेमा बडो गाह्रो हुन्छ। हो त्यस्तो अवस्थामा के गर्ने? यो साइकोलोजिस्टहरूले धेरै अगाडिदेखि खोजेको, बुद्धले प्रयोग गर्नुभएको शब्द, यस्ता मान्छेलाई उपेक्षा गर्नु। उपेक्षाका दुईवटा धार छन्। एउटा धार भनेको मैले अघि भने जस्तै यस्तो मान्छे थाहा पाउनासाथ, चाल पाउनासाथ छोडिदिनु, त्यो मान्छे छोडेर अगाडि बढ्नु, किनकि दुनियाँमा एउटै मान्छेलाई मात्रै भेटिरहनुपर्छ भन्ने त छैन, नम्बर 1। अब छोड्न नमिल्ने मान्छे अघि भने जस्तै गर्ने के त्यसलाई? हो त्यो अवस्थामा उपेक्षा अब साइकोलोजिकल्ली हुनु पर्यो। फिजिकल्ली तपाईँले उपेक्षा गरेर इग्नोर गरेर जान सक्नुहुन्न, साइकोलोजिकल्ली उपेक्षा गर्न सकिन्छ। यसलाई साइकोलोजिस्टहरूले 2013मा सन् 2013मा एकजना साइकोलोजिस्टले नाम पनि दिए त्यसलाई, ग्रे स्टोन मेथड भनिन्छ त्यसलाई। स्काइलार्क भन्ने साइकोलोजिस्टले दिएको नाम हो ग्रे स्टोन मेथड। यो भनेको के हो अलिकति बुझौँ। जसरी समुद्रमा बीचबीचमा ढुङ्गाहरू हुन्छन्, ठुल्ठुलो चट्टानहरू हुन्छन्, चट्टान उठेको हुन्छ, चारैतिर समुद्र हुन्छ।
अनि समुद्रको छालहरू चाहिँ बगिरहेको हुन्छ प्रत्येक क्षणमा। त्यो छाल चाहिँ गुटुटुटुटु आएर चाहिँ झ्याम्म हानिदिन्छ त्यो ढुङ्गालाई, अनि फेरि त्यो छाल फर्कन्छ, अनि फेरि छाल आउँछ, फेरि हानिदिन्छ। अब छालले त हाने गर्ने हो ढुङ्गालाई, याद राख्नुहोस्, प्रहार गरे गर्ने हो, छालको स्वभाव त्यही भयो। अब ढुङ्गाले के गर्छ त? ढुङ्गाले केही पनि गर्दैन। ढुङ्गा चुपचाप आफूलाई केही पनि नभए जस्तो बसिदिन्छ। याद राख्नुहोस्, यसलाई ग्रे स्टोन मेथड भनिन्छ। मेरो अगाडि विषाक्त व्यक्तित्व छ, गलत मान्छे छ, नकारात्मक मान्छे छ, खालि नकारात्मक मात्रै कुरा गर्ने मान्छे छ। अब उसँग मैले बसिरहनु परेछ, काम लिइरहनु परेछ, मेरो श्रीमती हो, श्रीमान हो या छोराछोरी हुन् भने यसले त मलाई रोगी बनाउने भयो। मेरो आध्यात्मिक यात्रा त यसले समाप्त पार्ने नै भयो। म आध्यात्मिक हुँ भने होइन, म भौतिक मान्छे हुँ, भौतिकवादी मान्छे हुँ भने मलाई रोगी पार्ने नै भयो। तर बच्नु त पर्यो। एक बारको जुनी भनिन्छ, अर्को बार थाहा छैन। त्यसकारण अहिले बच्नुपर्छ यस्ता मान्छेसँग। र ग्रे स्टोन मेथड साइकोलोजीमा प्रयोग हुने मेथड हो। त्यसमा अगाडिको मान्छेसँग डिल गर्ने कसरी त? मैले थाहा पाएँ यो मान्छे विषाक्त मान्छे छ, त्यस भए ढुङ्गा जस्तै उभिनु, काम गर्नु उसँग गर्नै पर्यो। सकभर त जवाफै नदिनु। उनले जे भन्छन् जवाफै जवाफ दिनु पर्यो भने हाँ र नामा हुन्छ हुन्छ, हुँदैन, यो ठिक छ ठिक। सकभर कुरै नगर्नु, गर्नै पर्यो भने थोरैभन्दा थोरै गर्नु, तर काम चाहिँ जारी राख्नु र उनको कुनै पनि कुरालाई सिरियसली नलिनु। अनि उसँग काम पनि भइरहेको छ, बसिरहेको पनि छ, र मैले चाहिँ त्यो समुद्रको बिचको ढुङ्गा जस्तै चारैतिर उसले मलाई हमला गरिरहेको हुन्छ, नेगेटिभ कुराको बाढी ल्याइरहेको हुन्छ, हरेकपल्ट उसले हानिरहेको हुन्छ आफ्नो स्वभावअनुसार, तर मैले प्रतिक्रिया जनाएको हुँदैन। अनि के हुन्छ भन्नाले त्यो मान्छे तपाईँसँग बोर हुन्छ। किनकि यो नेगेटिभ, यो विषाक्त पर्सनालिटीलाई उस्काउने काम तपाईँले गरिरहेको। कसरी त भन्नाले उसलाई जवाफ दिँदै, उसँग झगडा गर्दै, उसँग रिसाउँदै, त्यो गर्दा उसलाई बल मिल्छ। याद राख्नुहोस्, त्यो गर्दा उसलाई बल के मिल्छ त भन्नाले टाँसिने एउटा बहाना मिल्छ, अनि ऊ तपाईँलाई छोड्नै चाहँदैन। याद राख्नुहोस्। र जाँदा जाँदै मैले फेरि पनि यसलाई भन्नुपर्दा, यसलाई चाहिँ बटम लाइनको रूपमा चाहिँ भन्नुपर्दा 3 कुरा मात्रै छन्। पहिलो कुरा के हो त भन्नाले यस्ता मान्छेले हाम्रो आध्यात्मिक जीवनलाई बर्बाद पारिदिन्छ, अन्तर्यात्रालाई समाप्त पारिदिन्छ, नम्बर 1। र नम्बर 2, यस्ता मान्छेले हाम्रो शारीरिक रूपमा मानसिक रूपमा हामीलाई चाहिँ ध्वस्त बनाइदिन्छ, र शारीरिक र मानसिक रूपमा ध्वस्त भएपछि हामी सामाजिक रूपमा पनि ध्वस्त हुँदै जान्छौँ। त्यसकारण यस्ता मान्छेसँग बच्नुपर्छ। र बच्ने 2 तरिका मैले बताएँ। एउटा त फिजिकल्ली नै छोड्नु, अगाडि नबस्नु। दोस्रो कुरा, उनीहरूलाई बोर पार्दैन। ग्रे रक मेथड प्रयोग गर्ने। बढी जानकारीको लागि ग्रे रक मेथड भनेर नेटमा पनि सर्च गर्नुहोला। थ्याङ्क यू। जय होस्।